तपाईँहरूले विभिन्न हलिउड मुभीहरूमा यो टेलिपाथीको बारेमा धेरै हेर्नुभएको होला, जस्तो कसरी एउटा मान्छेले अर्को मान्छेकोमा आफ्नो मनबाट सन्देशहरू प्रसार गर्न सक्छ, आफ्नो विचारहरू प्रसार गर्न सक्छ भन्ने बारेमा देखाइएको हुन्छ नि। त्यो एउटा मान्छेबाट अर्को मान्छेको मनमा कुनै पनि अरू साधन बिना आफ्नो विचार प्रसार गर्नुलाई टेलिपाथी भन्छ। जस्तै त्यो एक्समेन मुभिजहरूमा पनि त्यो सिरिजमा देखाइएको छ त्यो, तर त्यो ठ्याक्कै हुन्छ कि हुँदैन भन्ने चाहिँ अहिलेसम्म साइन्स इन्कन्क्लुसिभ छ। ठ्याक्कै हुन्छ या हुँदैन भन्न सकेको छैन होइन, तर यसले विभिन्न प्रयोगहरू भइरहेका छन्। अनि त्यस्तै खालको प्रयोगको बारेमा म भन्न गएर चाहिँ जुन चाहिँ मैले आफै गरेको थिएँ, म लगभग त्यति बेला 18-19 वर्षको थिएँ होला होइन। अनि त्यति बेला मैले त्यो अगाडि कथा भनेको थिएँ नि तपाईँलाई अर्को भिडियोमा, त्यति बेला त्यो कुण्डलिनी जागरण पनि मेरो भएको थिएन। त्योभन्दा अगाडि केही वर्ष अगाडिको कुरा हो यो। अनि त्यसमा इच्छा चाहिँ मलाई कसरी जाग्यो भन्दा, सुरुमा मैले त्यो खप्तड स्वामी भन्ने मान्छेले लेखेको एउटा विचार विज्ञान भन्ने किताब भेटाएको थिएँ, अनि त्यसमा पढेको थिएँ। अनि त्यसमा त्यो एउटा पेजमा उसले त्यो टेलिप्याथी हुन्छ अनि त्यसलाई हामीले यसरी गर्न सक्छौँ भनेर तरिका नै दिएका थिए। अनि त्यससँगै चाहिँ अरू त्यस्तै खालको अकल्ट सम्बन्धी किताबहरू पनि पढेको थिएँ। अनि एउटा अर्को पुस्तकको नाम लिँदाखेरि लप्साङ राम्पा भन्ने एउटा मान्छेले लेखेको कथा पनि पढेको थिएँ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो किताबले चाहिँ धेरै नै मानिसहरूलाई प्रभावित पारेको देखेँ मैले पछि अनुसन्धान गर्दाखेरि। त्यो मान्छेको कथा चाहिँ अचम्मको छ। फेरि उसले के भन्छ भन्दाखेरि, उसको दाबी चाहिँ ऊ चाहिँ एक दिन ऊ क्यानाडा बस्ने मान्छे हो, क्यानाडामा रुखमाथि चढेर चराको फोटो हो कि के खिच्दै थियो अरे, तर अकस्मात ऊ झरेर मरेछ। तर त्यति नै बेला उता तिब्बतको एउटा लामा चाहिँ, जसले चाहिँ ट्रान्समाइग्रेसन हुन्छ नि, आफ्नो आत्मालाई अर्को आत्मामा छिराउन सक्ने, त्यो एक्सर्साइज गर्दै गर्दाखेरि उसले चाहिँ अनि ठ्याक्कै त्यो बडी भेटाएछ उसको, अनि त्यहाँ छिरेछ उसको बडीमा। अनि त्यसपछि उसले चाहिँ त्यो मान्छेको शरीरमा छिरेर विभिन्न पुस्तकहरू लेखेको भन्ने उसले दावी गरेको छ होइन। अनि उसको पुस्तकहरू त्यो 70s, 80s, 90s निकै चर्चित पुस्तकहरूमा मानिन्छन्, एकदम चर्चित र कन्ट्रोभर्सियल पुस्तकहरू क्या। अनि उसले आफू तिब्बतमा लामा हुँदाखेरि के गरेको थियो, कस्तो कस्तो थियो, लामाहरूको चमत्कारहरू के हुन्थ्यो, उनीहरूको शिक्षाहरू के हुन्थ्यो भन्ने बारेमा धेरैवटा पुस्तक लेखेछ। त्यसमा एउटा मैले क्यान्डल लाइट अनि द 13th क्यान्डल अथवा के त्यस्तै भन्ने के किताबहरू पढेको थिएँ, द 3rd आई भन्ने। अनि त्यस्तै अकल्ट कुराहरू सम्बन्धी चाहिँ उसले त्यहाँनिर शिक्षा दिइरहेको हुन्थ्यो क्या। तर पछि गएर त्यो लप्साङ राम्पाको बारेमा अनुसन्धान गर्दा ऊ चाहिँ टोटली फेक रहेछ भन्ने थाहा भयो, उसले चाहिँ त्यो सबै कथा बनाएको रहेछ। तर पनि धेरै मान्छेहरूले चाहिँ त्यो उसको फ्यान क्लबहरू जस्तै रहेछ त्यो मान्छेको, त्यहाँ चाहिँ उनीहरूले उसले फेक स्टोरीहरू लेखे पनि होइन, त्यत्रो 10-12 किताब लेखे पनि त्यहाँभित्र उसले भनेको कुराहरू चाहिँ एकदम डिपली उसले नै आफूले अनुभव गरेको अथवा धेरै नै अनुसन्धान गरेर लेखेको भन्ने बुझिन्छ भन्ने मान्ने मान्छेहरू भेटाए। अनि धेरैले चाहिँ यसरी स्पिरिचुअलिटीतिर होइन, यो के हो, ध्यान के हो, मेडिटेसन के हो, आत्मा के हो, पुनर्जन्म हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ त्यसमा इन्ट्रेस्ट लाग्नुको कारणै त्यो मान्छेलाई श्रेय दिएको देखेँ क्या। उसले फेक कथाहरू लेखे पनि त्यो कथाहरू यति इन्ट्रेस्टिङ थिए होइन मान्छेहरूको, उनले त्यो सोच्ने तरिकाले नै उनीहरूको पर्सपेक्टिभ नै चेन्ज गर्दे, अनि पछिसम्म पनि त्यो किताबहरूबाट प्रभावित भएर अनि उनीहरूले स्पिरिचुअलिटी खोज्नु थालेको क्या। इन्लाइटनमेन्ट के हो, संसार के हो, यो कर्म थ्योरी के हो भन्ने बारेमा सोधखोज गर्नु थालेको, आफ्नै तर्फबाट व्यक्तिगत खोजमा लागेको, सत्यको खोजमा लागेको भन्ने भेटाए। अनि त्यो किताबहरूबाट म प्रभावित भएको थिएँ। अनि त्यो विचार विज्ञानमा चाहिँ त्यो खप्तड स्वामी भन्ने मान्छेले, उनी चाहिँ सायद इन्डियातिरका मान्छे हुन् तर पछि नेपालको खप्तड पश्चिममा भएको खप्तड नेसनल पार्कमा गएर त्यहाँ कुटीमा बस्नु थालेर उनले ध्यानहरू गर्दै बस्दा रहेछन्। उनले किताबहरू पनि लेखेछन्। अनि त्यो किताबमा चाहिँ उनले के भनेको छ भन्दाखेरि, यसरी कुनै टेलिप्याथिक कम्युनिकेसन गर्नु मन छ भने प्रयास रूपमा हामीले आफ्नो मनलाई शान्त बनाउने प्रयास गर्नुपर्छ। अनि त्यसपछि कसलाई त्यो सन्देश दिन खोजेको, त्यो मान्छेको अनुहार आफ्नो मनभित्र सम्झिरहनुपर्छ, लगातार सम्झिरहनुपर्छ भन्नाले, अब जस्तो अरू कुनै पनि विचारहरू आउनु दिनु हुँदैन, त्यो मान्छे आफ्नो नजिकै नै छ जस्तो गरेर सम्झिनुपर्छ, अनि उसलाई बोलाउनुपर्छ अथवा उसलाई के सन्देश दिनु खोजेको त्यो मनमनै भन्नुपर्छ भनेर उसले सिकाएको थियो। अनि मलाई चाहिँ हामीलाई अब त्यति बेला त्यस्तो कुराहरूमा इन्ट्रेस्ट लाग्छ नि, त्यति बेला लगभग त्यो किताब पढ्दा म 6-7 क्लासमा पढ्थेँ होला त्यो, अनि त्यो लप्साङ राम्पाको किताब पढ्दा पनि त्यति नै थियो, त्यति बेला थियो 5-6 क्लास त्यस्तोमा हुँदाखेरि पढेको। अनि मैले चाहिँ त्यो साँच्चै नै हुन्छ कि हुँदैन भनेर एक्सपेरिमेन्ट गर्ने प्रयास पछि गरेको थिएँ, त्यो सम्झेर अनि मैले ट्राई गरेँ।
के गरेँ भन्दा मेरो प्रयोगमा चाहिँ के छ भन्दाखेरि मैले एउटा साथीलाई डेली रूपमा राति राति सुत्ने बेलामा अनुहारलाई मनमा एकदम ऊ त्यहीँ छ जस्तो मेरै नजिक छ जस्तो गरेर सम्झिनु थालेँ, उसले कन्सन्ट्रेट गर्नु थालेँ अनि उसलाई बोलाउनु थालेँ, त्यसपछि उसको नाम लिएर बोलाउनु थालेँ अनि एक दुई दिन भइसकेको थियो ट्राई गरेको। एक दिन चाहिँ के भयो भने एक रात चाहिँ त्यति बेला छिटै सुतिन्थ्यो, त्यस्तै 9 बजेको जस्तो थियो होला, ओछ्यानमा ढल्केर उसको अनुहार सम्झेर उसलाई बोलाउन थालेँ, ऊ त्यहीँ छ र म त्यसलाई बोलाउँदैछु भनेर। मैले उसलाई त्यस्तै 15 मिनट आधी घन्टा जस्तो त्यसरी ट्राई गरिराखेँ होइन, अनि त्यसपछि म सुतेँ नि त त्यसपछि त। अनि बिहान उठ्दाखेरि चाहिँ के भयो भन्दाखेरि उसको भाइ चाहिँ मेरो कोठामा आयो अनि उसले मलाई सोध्यो, आउने बित्तिकै के सोध्यो, उसले के भन्छ त भाइले चाहिँ, त्यो मेरो दाइलाई के भयो, त्यो बौलायो के हो, त्यो त हिजो अब राति त्यहाँ हामी सुत्नु आँटेको थियौँ अनि उसले त्यो ठ्याक्कै मैले उनीहरू कुन अवस्थामा थिएँ भने चाहिँ बिर्सेँ, चाहे त्यो भाइ चाहिँ ओछ्यानमा ढल्केको थियो अथवा दाइ चाहिँ पढ्दै थियो, कि त भाइ चाहिँ पढ्दै थियो अथवा दाइ चाहिँ ओछ्यानमा ढल्केको थियो, अचानक दाइ चाहिँ उठेछ अनि उसले चाहिँ वरिपरि यताउता के हो भन्दै भन्न थालेछ अनि ढोकातिर गएर हेरेछ, ढोका बाहिर खोलेर नि हेऱ्यो अरे, अनि भाइ चाहिँ छक्क परेर के गर्छ यो अचानक भनेर राति होइन दाइले भनेछ नि, अनि त्यो मलाई निलमले बोलाएको होइन त, अहिले भर्खर सुनिरहेको छ तैँले यहाँ कहाँ बाहिरबाट लुकेर बोलाउँदैछ कता भनेर उसले चाहिँ त्यसरी भनेछ होइन, अनि त्यसरी बोलाएको भनेर उसले भन्यो, भाइले त्यसो भन्यो भाइलाई, फेरि त्यो दाइलाई चाहिँ मैले पहिला नै हामीले त्यो र म टेलिप्याथिक कम्युनिकेसन गर्नुपर्छ भनेर त्यसरी सल्लाह चाहिँ गरेको थियौँ होइन, तर भाइलाई त केही पनि थाहा थिएन नि त, अनि भाइले आएर भन्यो, अनि अब तपाईँहरूले मेरो यो अगाडिको कुण्डलिनी जागरणको भिडियो अनि यताउता हेर्नुभएको छ भने तपाईँलाई चाहिँ यो मान्छेले के नचाहिने नचाहिने क्लेमहरू गरिरहेको छ अनि किन यो गर्दैछ भन्ने खालको प्रश्न पनि मनमा आउनु स्वाभाविकै हो नि त होइन, किन यस्तो कुराहरू गर्दैछ, यो त नचाहिने कुरा हो, तर मेरो मैले भन्नुको पछाडिको कारण चाहिँ के भन्दाखेरि मैले कुनै प्रकारले ममा आफूमा चाहिँ त्यस्तो सुपर नेचुरल शक्ति छ अथवा त्यो भन्नु खोजेको होइन कि, त्यो चाहिँ मेरो अनुभवमा त्यस्तो घटनाहरू घट्यो, जसले गर्दा त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि मैले चाहिँ कसरी बुझ्छु भन्दाखेरि मेरो पर्सपेक्टिभ नै त्यसपछि अर्कै तरिकाको छ, जस्तो तपाईँहरू कतिजनाले यसलाई सुन्दाखेरि हुनु पनि सक्छ नहुनु पनि सक्छ भन्नुहुन्छ होला, अथवा कसैले ए यो हुँदै हुँदैन भन्नु भन्नुहुन्छ होला, अनि कतिले चाहिँ हुनुसक्छ यो हुनसक्छ भनेर पनि सोच्नुहुन्छ होला, आफ्नो तरिका हुन्छ नि सोच्ने, तर मलाई चाहिँ यो कुराहरू चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्स भएकोले र त्यसमा म कुनै पनि रूपले डिल्युजनल अथवा हाम्रो मानसिक भ्रान्तिहरूलाई विश्वास गर्ने अवस्थामा पनि थिइनँ भन्ने मलाई चाहिँ लाग्छ होइन, अनि कारण म त्यो चाहिँ मेरो पुरै कम्प्लिट डिल्युजन हो अथवा म भ्रमित थिएँ अथवा आफ्नै कल्पनालाई विश्वास गरिरहेछु भन्ने कुरा पनि हुनसक्छ, तर त्यो मलाई त्यस्तो लाग्दैन, जुन तरिकाले तपाईँहरूले एनालाइसिस गरेर अहिले सुनिरहनु भएको होला नि त, यसले के भन्दैछ अनि कसरी सत्य हुनसक्छ अथवा असत्य हुनसक्छ भनेर एनालाइटिकल तपाईँहरूले सोचिरहनु भएको होला, अनि त्यसरी नै म पनि सोच्ने त्यसरी नै सोच्ने गर्छु, त्यसरी नै एनालाइसिस गर्छु, अनि मैले भन्नु कारण म कुनै रूपले यसरी सुपर नेचुरल दाबी गर्नु खोजेको होइन, किनभने मलाई थाहा छ लाइक त्यो जेम्स ऱ्यान्डी भन्ने एउटा मान्छेले यस्तो सुपर नेचुरल क्लेम गर्नेहरूलाई र साइन्टिफिक वातावरणमा आइज नि त ल, त्यो तैँले भनेको टेलिप्याथी टेलिकाइनेसिसहरू ट्रान्समाइग्रेसन जस्तो कुराहरू त्यो इन्भाइरोमेन्टमा त्यो साइन्टिफिक ल्याब इन्भाइरोमेन्टमा प्रमाणित गरेर देखाइदिने उसले $1 मिलियन US डलरको प्राइजै राखेछ, तर त्यो मान्छे जेम्स ऱ्यान्डी भन्ने चाहिँ अस्ति भर्खर बितिसक्यो होला, तर पनि त्यो प्राइज त अझै पनि छ होइन, र अहिलेसम्म कसैले क्लेम पनि गर्नु पनि सकेको छैन त्यसलाई, अनि त्यो बारे पनि मलाई थाहा छ, अनि त्यससँग त्यसपछि मैले त्यो एक्सपेरिमेन्ट पछि गरेको पनि छैन फेरि, र त्यो भएर म ठ्याक्कै यो अर्को एक्सपेरिमेन्ट पनि त्यही नै हुन्छ, किनभने साइन्टिफिक एक्सपेरिमेन्टहरूमा त कुनै पनि कुरालाई बारम्बार गरेपछि एउटै रिजल्ट आएपछि मात्रै त्यसलाई फ्याक्ट मान्न थालिन्छ नि त, जस्तै पानीलाई हामीले यहाँनिर तताउँदाखेरि ठ्याक्कै अनि थर्मोमिटर राखेर हेर्दाखेरि 100 डिग्री सेन्टिग्रेडमा पानी उम्लिन थाल्यो भने अनि फेरि त्यो पानीलाई त्यसरी नै उमाल्दै चेक गर्दै कति डिग्री सेन्टिग्रेडमा तातिन्छ उम्लिन थाल्छ भन्न थाल्यो भने भनेर हेरेपछि अनि जब सबै रिजल्टहरू ल ट्याक्कै 100 डिग्री सेन्टिग्रेड पुगेपछि चाहिँ उम्लिनु थाल्छ भन्ने थाहा भएपछि मात्र पानी यो ठाउँमा 100 डिग्री सेन्टिग्रेडमा उम्लन्छ भन्ने फ्याक्ट बन्छ नि त, अनि साइन्सले चाहिँ त्यसरी खोज्छ, त्यो भएर साइन्सले विभिन्न एक्सपेरिमेन्ट गरेको छ यो टेलिपाथीहरू बारेमा, तर प्रायः जस्तो धेरै जस्तो फ्रडहरू होइन कोही झुक्काउने स्क्यामर्सहरू हुन्छ नि त, त्यस्तो नचाहिने दाबी गर्नेहरू
अनि उनीहरूले गरेको ट्रिक्सहरू होइन, ट्रिकबाट कतिले त्यस्तो प्रुभ पनि गर्नु खोजेको थियो क्या, हामीमा टेलिप्याथिक पावर छ भनेर। अनि त्यस्तो प्रायः लगभग सबै एक्सपेरिमेन्टमा चाहिँ त्यस्तो देखिन्छ, अनि प्रायः धेरै चाहिँ इन्कन्क्लुसिभ छ क्या, त्यस्तो कम्युनिकेसन भएको कुनै पनि प्रमाण भेटेको छैन धेरै प्रयास गर्दाखेरि पनि। मैले चाहिँ तर मेरो आफ्नो एक्सपिरियन्सको आधारमा के भन्न खोज्दैछु भन्दाखेरि, मैले गरेको एक्सपेरिमेन्ट साइन्टिफिक इन्भाइरोमेन्टमा थिएन होला होइन, तर पनि त्यसको रिजल्ट चाहिँ टेलिप्याथिक कम्युनिकेसन भएको जस्तो देखिन्छ। त्यो संयोग अथवा कोइन्सिडेन्स हुने चान्सेस पनि कम नै छ, किनकि त्यो साथी म भन्दा त्यसमा हाम्रो हामीले मैले तपाईँलाई कथा बनाएर त्यतिकै आफ्नो कुरालाई पत्याउन लगाउनु खोजेको पनि होइन, त्यो कारण पनि छैन। मैले किन गर्नु चाहन्छु र त्यो भन्ने तपाईँले सोच्नु भने मसँग पनि छैन, किन चाहन्छु त, मलाई त्यो त्यस्तो टेलिप्याथिक कम्युनिकेसनको शक्ति छ भनेर प्रुभ गरेर आफू चर्चित हुनु अथवा केही हुनु पनि आवश्यकता पनि देख्दिनँ म होइन। तर मैले चाहिँ के चाहिँ देख्छु भन्दाखेरि, त्यो चाहिँ घटना त्यसरी घट्यो, त्यो चाहिँ धेरै मान्छेहरूलाई त्यसबारेमा थाहा पाउनु आवश्यक छ जस्तो लाग्छ। जस्तो हामी चाहिँ अब एउटा तरिकाले सोचिरहेछौँ नि त संसारलाई, यो संसार यस्तो छ उस्तो छ, यो फोर्सहरू छ, अहिलेसम्म हामीलाई इलेक्ट्रोम्याग्नेटिजम छ, ग्राभिटी छ होइन, क्वान्टम मेकानिक्सले त्यसले आफ्नै तरिकाले काम गरिरहेको हुन्छ भनेर त्यसरी विश्वास गरिरहेको हुन्छौँ, अनि त्यो अनुसारै चलिरहेको हुन्छौँ नि त अहिलेको साइन्सले जुन मान्यता दिएको सिद्धान्तहरूको आधारमा नै। तर विभिन्न एक्सपिरियन्सको आधारमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यो संसार हामीले चिनेको जस्तो जुन तरिकाले हामीले कन्फर्म भएको छौँ नि, यसरी नै हुन्छ यसरी नै चल्छ संसार भन्ने जस्तो, त्यो नहुनु पनि सक्छ। हामीले चिनेको तरिकाले त्यति नै तरिकाले मात्र यो संसारलाई एक्सप्लेन गर्न नसकिनु पनि सक्छ, अरू अरू धेरै कुराहरू पनि हामी मिस गरिरहेको हुन सक्छौँ, साइन्सले अझै पनि पत्ता लगाइ नसकेको पनि हुनसक्छ भन्ने मैले त्यो पर्सपेक्टिभ चाहिँ पाएकोले गर्दा, अनि त्यही पर्सपेक्टिभ चाहिँ तपाईँहरूमा पनि कसैमा अब त्यसरी आओस् भन्ने एउटा उद्देश्य हो। त्यो चाहिँ उद्देश्य मैले यो कथाहरू भन्नु कारण चाहिँ, हामी कन्फर्म्ड रूपमा होइन एउटा सिद्धान्त साइन्टिफिक अथवा धार्मिक अथवा विभिन्न सिद्धान्तहरू मानेर अगाडि बढिरहेको हुन्छौँ नि त, अनि यसरी नै संसारलाई एक्सप्लेन गर्छ, यो ब्रह्माण्डलाई एक्सप्लेन गर्छ, मान्छेलाई एक्सप्लेन गर्छ भनेर बुझिरहेको हुन्छौँ। तर त्यो नहुनु पनि सक्छ, हामीलाई धेरै कुराहरू अझै थाहा नभएको पनि हुनसक्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यही भएर मैले चाहिँ यो कथाहरू तपाईँलाई खास सुनाउँदैछु। त्यहाँ मैले कम्प्लिटली साइन्सको चाहिँ गलत छ भन्न खोजेको होइन, साइन्सले धेरै कुराहरू सल्भ गर्नु सकेको छैन। जस्तै त्यो कुन्दलिनी एक्सपिरियन्सकै कुरा गर्दाखेरि, अब त्यसलाई अहिलेसम्म साइन्सले त्यसलाई एक्सपेरिमेन्ट अथवा प्रुभ गर्न सकेको छैन, जबकि धेरै मानिसहरूलाई त्यो एउटै खालको घटना घटिरहेको हुन्छ होइन। अनि त्यही कारणले म तपाईँलाई खास भन्दैछु यो। अनि के भयो भन्दाखेरि, भोलिपल्ट उसको भाइ आएर चाहिँ मलाई त्यसो भन्यो, त्यो डिस्टेन्सको नि कुरा गर्दा मैले उल्लेख गर्नुपर्छ जस्तो लाग्यो। त्यो साथीहरू चाहिँ मेरो घरभन्दा लगभग 200-300 मिटर पर बस्थ्यो, अनि त्यो टाइम राति थियो, रातिको लगभग 9 बजेको थियो। अनि त्यो भाइलाई मैले सोधेँ क्या, कति बजीतिर यस्तो भयो भन्दाखेरि, उसले पनि ठ्याक्कै त्यही टाइम भन्यो जुन टाइममा चाहिँ म त्यो साथीलाई बोलाइरहेको थिएँ। अनि त्यसको केही समयपछि भरे दिउँसोतिर त्यो साथी पनि आयो, अनि उसले भन्यो, आउने बित्तिकै के सोध्यो भने, तैँले मलाई हिजो टेलिपाथिक कम्युनिकेसन गर्नु खोजिरहेको थिएछ भने, मैले चाहिँ होइन भन्दै थिएँ त्यसलाई होइन। अन्त उसले त केही पनि कुरा खुलाएन, तर मलाई उसलाई त उसलाई त उसको भाइले त आएर भनिसकेको थियो नि त होइन। अनि मैले होइन भन्दै थिएन त त्यस्तो भनेर भन्दै होइन। तर त्यो घटनापछि चाहिँ मलाई के लाग्छ भन्दा, कुनै न कुनै रूपमा त्यहाँनिर टेलिप्याथिक कम्युनिकेसन भएको थिएछ भने, किनभने ठ्याक्कै मैले त्यसरी उसलाई बोलाइराख्नु होइन, उसले अनि मेरै आवाज सुन्नु, कसरी सुनेर त उसलाई नै सोध्नुपर्ने हुन्छ होइन, उसले सुनेछ मैले, म उसलाई नै बोलाएको, अरू कुरा मैले केही पनि भनेको थिइनँ फेरि, भन्नाले त्यो उसको नाम बोलाउनु बाहेक अरू कुनै कार्य गरेको थिइनँ, मैले उसको नाम मात्र बोलाइरहेको थिएँ क्या। अनि त्यसरी त्यो चाहिँ एक प्रकारले अचम्म तरिकाले सफल भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब तपाईँहरूलाई संयोग पनि लाग्न सक्छ, विभिन्न कुरा हुनसक्छ, अब त्यो साथी पनि त्यसरी नै त्यो अकल्ट साइन्सहरूमा इन्ट्रेस्टेड थियो, ध्यान होइन, टेलिपाथी विभिन्न कुराहरूमा, अनि म पनि त्यसमा नै इन्ट्रेस्टेड थिएँ, अनि हामी दुईजना लगभग सधैँ नै सँगै नै जस्तो हुन्थ्यौँ क्या, सँगै जस्तो, अनि ध्यानहरू गर्दा पनि सँगै गर्ने, अनि त्यो टेलिप्याथिक कम्युनिकेसन सुरु सुरुमा गर्दाखेरि पनि त्यस्तै मान्छेहरूसँग गर्नु जो चाहिँ तिमीसँग एकदम क्लोज छ भनेर भन्छ नि त, क्लोज भन्दाखेरि एकदम मेन्टल्ली होइन सबै कुराहरू हार्मोनाइज भएको दुईजनामा। अनि त्यो साथी र म त लगभग एउटै खालको मान्छे जस्तो थियौँ क्या, यस्तै ध्यान मेडिटेसनहरू सँगै गरेर ध्यान गर्ने, हाम्रो गफहरू पनि प्रायः त्यस यस्तै अब रिलिजनहरू सम्बन्धी विभिन्न कुराहरू सम्बन्धी नै प्रायः भइरहेको हुन्थ्यो। अनि
उसलाई नै गर्दा भएको पनि हुनसक्छ होइन, त्यो कारणले त्यो सक्सेसफुल भएको पनि हुनसक्छ, अथवा त्यो अर्कै अन्य कुनै कारण उसको पागलपन अथवा मेरो पागलपन पनि हुनसक्छ, त्यो छुट्टै कुरा हो। तर त्यसपछि मैले कहिले पनि फेरि त्यो त्यस्तो एक्सपेरिमेन्ट गरेन, कसैसँग पनि गरेको छैन होइन। त्यो मात्र एउटै मात्र एक्सपेरिमेन्ट हो, अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने त्यो चाहिँ हुँदैन रहेछ भन्ने नै लाग्यो। तपाईँहरूले त्यो यसलाई कसरी हेर्नुहुन्छ? अब त्यो भएकै हो कि नभएको हो कि त्यो संयोग मात्र हो कि के हो भने, अनि मैले पनि यसको एक्सप्लेनेसनहरू पछिसम्म पनि खोजेँ। मान्छेहरूको पनि थट वेभ्सहरू हुन्छ, हाम्रो लाइक विचारहरू पनि एउटा एनर्जीको रूप हो होइन, किनभने हामीले सोच्दाखेरि नि त आफ्नो स्वरमा सोच्छौँ नि त। तपाईँले त कहिले नि सोच्दाखेरि मेरो स्वरमा त सोच्नु हुँदैन नि, मैले यसो मेरो विचारहरू सुन्दाखेरि मेरै स्वरमा आइरहेको हुन्छ नि त, तिनीहरू वर्ड्समा बनिरहेको हुन्छ, मैले सिकेको ल्याङ्ग्वेजमा बनिरहेको हुन्छ। अनि वर्ड्स ल्याङ्ग्वेज, वर्ड्स भनेको भाइब्रेसन हो, जसरी अब त्यो थट वर्ड्सबाट बनेको छ भने त त्यसको मतलब त्यो पनि भाइब्रेसनै हो। अनि त्यसरी कुनै रूपले त्यसरी एनर्जीहरू त्यसरी ट्रान्सफर हुनसक्छ भन्ने सम्भावना पनि देखिन्छ साइन्टिफिक रूपमा हेर्दा, तर त्यसलाई अब अझै प्रुफ चाहिँ भएको छैन होइन। त्यसरी भाइब्रेसनहरू ट्रान्सफर त भइहाल्छ, तर यहाँबाट धेरै टाढाको मान्छेसँग पनि त्यो थट वेभ्सहरू पनि भाइब्रेटिङ एनर्जीको रूपमा त्यसरी ट्रान्सफर हुन सक्छन् भन्ने सिद्धान्त पनि छ। त्यो अनुसार गरेको होला होइन, भएको होला त्यस्तो। तर अब त्यसलाई तपाईँहरूले एक्सप्लेन गर्नु सक्नुहुन्न अथवा लाइक ठ्याक्कै हो कि होइन भन्ने लाग्छ भने म चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि, किनभने म चाहिँ के सोच्छु भन्दा यो त्यो अबिलिटी, सायद टेलिपथिक अबिलिटी हामी सबैमा होला नि त, हामी सबैमा नै हुनुपर्ने नि त, किनभने म चाहिँ कुनै रूपले फरक मान्छे भन्ने त होइन। अनि त्यो सायद अबिलिटी हामीभित्र सबैमा छ होला, तर कुनै रूपले हामीले त्यसलाई बिर्सिरहेको हौँ होला अथवा त्यसलाई युज गर्ने सही तरिका थाहा नभएको होला। त्यसको लागि चाहिँ अब आफैलाई त्यो अनुभव भयो भने चाहिँ अनि ढुक्क हुन्छ, यो हुँदो रहेछ, अनि त्यसपछि हाम्रो पर्सपेक्टिभ चेन्ज हुन्छ क्या। त्यसले पर्सपेक्टिभ चाहिँ चेन्ज गर्नुमा धेरै ठुलो मद्दत गर्छ। जस्तो अब धेरै मान्छेले तपाईँले सुनिरहेको मध्येले लगभग मलाई लाग्छ 90% यो हावा गफ हो भन्ने सोच्नुहुन्छ होला, 5% लगभग हुनु पनि सक्छ नहुनु पनि सक्छ होला। अनि 5%मा चाहिँ कतिजनाले तपाईँहरूलाई नि त्यस्तो अनुभव भएको होला, अरूले सोचिरहेको कुरा थाहा पाएको अथवा आफूले सोचिरहेको कुरा अरूले ठ्याक्कै त्यो भनेको, त्यस्तो संयोगहरू पनि घटिरहेको हुन्छ नि, हो त्यसको आधारमा तपाईँले हुनसक्छ यो भन्ने लाग्छ होला। तर यसलाई हुन्छ कि हुँदैन भने साँच्चै गर्नुको लागि त अब आफूले नै एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। एक्सपेरिमेन्ट गर्नु चाहिँ डराउनु हुँदैन भन्ने मेरो धारणा, एक्सपेरिमेन्ट गर्नुहोस् बरु होइन, आफ्नो साथीसँग, नजिकको साथी, आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, बुढा बुढी लाई मनमनै त्यसरी टाढो भएको होलामा अथवा यहीँ छेउछेउमै बसेर त होइन कि, त्यहाँ त विभिन्न त्यो फेक कामहरू पनि हुन्छ, मान्छे हाम्रो माइन्ड ट्रिकी हुन्छ नि त, आफूले आफूलाई पनि झुकाइरहेको हुन्छ क्या। अनि घरिघरि त्यो गर्दाखेरि ए भएछ त भनेर, ए हो त मैले सुने त भनेर अर्को मान्छेले पनि गफ दिएला अथवा सुनेको जस्तो अनुभव पनि होला उसलाई। हाम्रो सबकन्सियस माइन्ड एकदम ट्रिकी हुन्छ नि त, अनि त्यसरी ट्रिक पनि गर्न सक्छ। त्यो भएर टाढा टाढा हुँदाखेरि आफ्नो नजिकको मान्छेलाई एकदम मनमा एकदम ध्यान दिएर उसको अनुहार मात्र सम्झिराखेर फिलिङ्स पनि कस्तो ल्याउनु पर्छ अरे भन्दाखेरि, ऊ चाहिँ त्यहीँ नजिकै नै छ, आफ्नै नजिकै छ, अनि उसँग बोलिरहेछ जस्तो तरिकाले। तपाईँलाई सुरुमा त अप्ठ्यारो लाग्ला, हाम्रो माइन्ड त अनेक कुरा सोचिरहन्छ नि त, एकैछिनमा एउटा कुरा सोचिदिन्छ, एकैछिनमा अर्को कुरा, त्यो स्ट्रिम अफ कन्सियसनेस भन्छ नि एउटा, अब यसो मुढा देख्यो भने यो मुढा कति राम्रो, अनि मुढाको एकछिनपछि फेरि ओ मुढामा यो छाला रहेछ, यो के को छाला होला, भैँसीको छाला होला, ए यो भैँसी के गर्थ्यो होला, कत्रो थियो होला, अनि त्यहाँदेखि त्यो भैँसीलाई हेर्ने गोठालो कता गयो होला अहिले, त्यो गोठालो के गर्दै बस्छ होला अहिले, अनि त्यो गोठालो छोराछोरी कत्रो कत्रो होलान्, कतिमा पढ्दै होलान्, कुन स्कुलमा पढ्दै होला, स्कुलको नाम के होला भनेर मुढा हेर्दै हेर्दै हाम्रो माइन्ड कहाँ पुग्छ नि, एकचोटि कहाँबाट त्यो स्कुलको नाम अनि त्यहाँको हेडमास्टर को होला भन्ने सोच्नुसम्म पुग्छ भने, त्यसरी हाम्रो माइन्ड त्यो थट्सहरू एउटा टपिकसम्म चाहिँ त्यससँग रिलेटेड कुराहरू ड्याङ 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 सोच्नु थाल्छ क्या, थाहा आउँछ त्यसको रिलेटेड कुराहरू। त्यो एउटा जोक छ नि, म किन वारमा जान्न भन्ने मान्छेले त्यो एक्सप्लेनेसन गर्छ नि, वारमा गएर मरे भने कि त म माटोमा हुन्छु, त्यो मलाई चराहरूले किराहरूले खान्छ अथवा लाइक स्यालहरूले खान्छ, तर म त्यहीँ कुहिएर मरे, मेरो लास कसैले भेटाएन भने म त्यहाँको मल बन्छु होला, अनि मल बनेपछि फेरि मेरो मल पाएर कुनै बिरुवा उत्पादन हुन्छ होला, मजाले ठुलो हुन्छ होला, त्यो बिरुवा ठुलो रुख बनेपछि त्यसबाट फेरि त्यसलाई काटेर मान्छेहरूले फ्याक्ट्रीमा लगेर पेल्छ होला, बोटलाई पेलेपछि, रुखलाई पेलेपछि त्यसबाट कागज बनाउँछ होला,
कागज बनाइहाल्दा ठिकै छ, अब विभिन्न किताबहरू पुस्तकहरू बनाइहाल्दा ठिकै छ, तर टोइलेट पेपर पनि बनाउन सक्छ। अनि टोइलेट पेपर बिक्री भएर विभिन्न देशमा कता कता पुग्ला, अनि भरे त्यो टोइलेट पेपर अब एउटा राम्री केटीले युज गर्ला दिशा पुस्नुको लागि, अनि ओहो मलाई त लाज लाग्छ त्यसरी दिशा पुस्नु पऱ्यो भने त, त्यो राम्रो केटीको दिशा पुस्ने भयो भने त, अनि त्यस्तो तरिकाले हाम्रो सोच त्यसरी नै घुम्छ नि त। अनि त्यो सुरु सुरुमा यो ध्यान म गर्छु भनेर लाग्दाखेरि सुरुमा त आफैलाई हाँस उठ्छ, यो के गर्दैछु म, पागल भयो क्या हो भन्ने खालको फिलिङ्स आउँछ अनि हाँस उठ्छ। तर त्यो पनि बानी हो, बिस्तारै बस्दै गएपछि एउटा तरिका हुन्छ नि त, लाइक सासलाई ध्यान दिने अथवा कुनै चिजलाई ध्यान दिएर हेरिराख्ने गरे भने, तर पछि बिस्तारै हाम्रो माइन्ड पनि ट्रेन्ड हुँदै जान्छ, बिस्तारै चेन्ज हुँदै जान्छ, अनि बिस्तारै बिस्तारै हामी त्यो कुरामा फोकस्ड हुन सक्छौँ कुनै कुनै कुराहरूमा। जस्तो विभिन्न तरिकाले गर्छ मान्छेहरूले, कोहीले सासलाई मात्र ध्यान दिन्छ, कसैले विभिन्न चित्रहरूमा ध्यान दिएर हेरिरहन्छ, कसैले कुनै आफ्नो देवी देवताको मूर्तिमा हेरेर ध्यान दिन्छ होइन। तर जसरी गरे पनि सबभन्दा सजिलो चाहिँ मलाई तर सासमा ध्यान दिनु लाग्छ, किनभने त्यहाँ कुनै पनि अरू एक्सटर्नल कुराहरू चाहिएन नि त हामीलाई ध्यान गर्नुको लागि होइन। अनि माइन्डलाई फोकस बनाउने तरिका त्यो, अनि त्यसरी फोकस हुँदै गएपछि माइन्ड आफै बिस्तारै साइलेन्ट बनाउन सकिन्छ। हामीले माइन्ड साइलेन्ट हुँदै जान्छ, जुन रूपमा अहिले तपाईँले ध्यान गर्छु भने कहिले नगर्नुभएको भने बरर विचारहरू त्यसरी आएको आएकै गर्छ क्या, यो त असम्भवै हो जस्तो लाग्न थाल्छ। तर प्र्याक्टिस गरिरह्यो भने प्र्याक्टिस मेक्स अ म्यान बेटर भन्छ नि, त्यसरी अलिक एउटा कुरामा फोकस गरी फोकस्ड हुन थालिन्छ। त्यस्तो सासमा मात्र फोकस गर्छु, अरू विचारहरू आउनु दिन्छु तर तिनीहरूलाई हेरेर छोडिदिन्छु भने नि, बिस्तारै बिस्तारै त्यो सासमा मात्र हामी फोकस्ड हुन थाल्छौँ, अनि त्यो अवस्थामा चाहिँ हो टेलिपाथिक कम्युनिकेसन गर्ने भन्छ। अनि प्राय अर्को कुरा चाहिँ त्यो ठ्याक्कै मैले राति सुत्ने बेला गरेको थिएँ नि त, अनि त्यो सुत्ने बेलामा चाहिँ नेचुरल्ली हाम्रो माइन्ड आफै काम पनि हुँदै जान्छ नि त, किन निदाउनु अगाडि तपाईँ माइन्डमा विचारहरू आइरहेछ नि त, तपाईँ निदाउनै सक्नु हुँदैन नि होइन, त्यो त याद गर्नुभएको छ नि, मनमा विचारहरू खेलिरहेछ यताउता छ नि। तर नेचुरल्ली हामी निदाउनु भनेको नै के भन्दाखेरि हाम्रो माइन्ड आफै, हाम्रो ब्रेन माइन्ड शरीर सबै आफै शिथिल हुँदै जान्छ नि त सबै कुराहरू, अनि त्यो अवस्थामा चाहिँ माइन्ड आफै त्यो मेडिटेसनको अवस्थामै पुगिरहेको हुन्छ नि त आफै पनि, किनभने त्यति बेला साइलेन्ट हुँदै जान्छ नि त। अनि त्यो भएर पनि त्यसरी सुत्ने बेलामा गरेको त्यो एक्सपेरिमेन्ट सफल भएको नि हुनसक्छ। अनि त्यसरी ट्राई गर्दाखेरि तपाईँहरूलाई के अनुभव हुन्छ, ट्राई गर्ने कोसिस गर्नु भइहाल्छ कि भाइ के त होइन, मान्छेहरूको आफ्नो खालको माइन्ड हुन्छ, पछि सबैको माइन्ड बाँदर जस्तै हुन्छ भन्ने हुँदैन नि त, कोहीको माइन्ड आफै पनि काम हुने खालको हुन्छ, अथवा झन् स्पेसल्ली त्यस्तै राति निदाउने टाइममा अथवा त्यस्तो टाइममा गऱ्यो भने सक्सेसफुल पनि हुनसक्छ होइन। अब एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, अनि एक्सपेरिमेन्ट गरेर हेरेपछि चाहिँ तपाईँलाई थाहा हुन्छ हुन्छ कि हुँदैन भन्ने। त्यसको लागि तपाईँले त्यसको क्राइटेरिया चाहिँ सम्झिनुपर्ने हुन्छ, जस्तो माइन्ड शान्त हुनु पऱ्यो अनि त्यो मानिसलाई बोलाउने कोसिस गर्नु पऱ्यो तपाईँले। यसको लागि अझै झन् स्पेसल्ली अब ठ्याक्कै भयो कि भएन भन्ने थाहा पाउनुको लागि कुनै स्पेसल उसको नाम मात्र नबोलाएर कुनै स्पेसल कुरा, एउटा कुनै शब्द अथवा कुनै अर्को नयाँ शब्द तपाईँले त्यहाँ त्यसरी प्रसार गर्ने कोसिस पनि गर्नु सक्नुहुने हुन्छ। जस्तो मैले एकजना साथीलाई बोलाएँ तर नामसँगै कुकुर भने अरे, राम भन्ने साथीलाई बोलाएँ, राम कुकुर भने अरे, अनि उसले आएर पछि अथवा लाइक त्यसको लागि तपाईँले उसलाई नै सोद्धा पनि हुन्छ, सुनिस् कि सुनिनस् भने, अब उसले सुने तैँले मेरो नाम बोलाएर थिइस् भने त्यो अनसक्सेसफुल भयो, तैँले मलाई कुकुर भन्दै थिइस् भन्यो भने मेबी त्यो सक्सेसफुल भयो। त्यसरी हामीले आफैले पनि एक्सपेरिमेन्ट गर्न सक्छौँ।